दाजु के भन्न चाहनुहुन्छ? आज काउन्टिङ सुरु हुनै लागिराखेको छ। काउन्टिङ बस आधा घन्टामा चालु भइहाल्छ र म आजको दिन सबैसँग एउटै अपिल गर्छु, शान्ति तराकाले आफ्नो जश्न मनाउनु पर्छ र यो पहाडमा शान्ति बनिराखोस्, पहाडमा केही अशान्ति नहोस् र जुनै पार्टीले जित्यो पनि, चाहे बिजेपीले जितोस् चाहे अरू कुनै पार्टीले जित्योस्, म उहाँहरू सबैलाई यही अपिल गर्छु, शान्तिप्रिय तरिकाले हाम्रो आफ्नो जश्न मनाउने। तपाईँ कतिको आशावादी हुनुहुन्छ? म एकदम आशावादी छु, म कहिले पनि भनिरहेको छु, कहिलेको भन्दा ज्यादा मार्जिनले हामीहरू योपालि अवश्य जित्दैछौँ र काउन्टिङ चालु भयो, फेरि काउन्टिङको बादमा फेरि गफ गर्छौँ। थ्याङ्क यू भेरी मच।